नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको काठमाडौँमा चिटिक्कको दुई तालाको घरको मूल्य जम्मा 1,20,00,000 मात्रै राख्नु भएको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। 13 फुटे ठुलो बाटोमा रहेको उत्तर दक्षिण मोडा गरेको चिटिक्कको सुन्दर नयाँ घर रहेको छ। 3 आना 3 पैसा 2 दाम क्षेत्रफलमा बनेको चिटिक्कको घर रहेको छ। यो घरमा तलपट्टि 4 रुम रहेको छ भने माथिपट्टि 2 रुम रहेको छ र एउटा गाडी पार्किङ स्पेस रहेको छ। यो 13 फुटे बाटोमा रहेको होमा तलपट्टि 4 रुम रहेको छ भने माथिपट्टि 3 रुम रहेको छ र एउटा गाडी पार्किङ स्पेस रहेको छ। एकदमै सुन्दर चिटिक्कको नयाँ घर भन्दा पनि हुन्छ, नयाँ घर नै रहेको छ। लगभग 7-8 महिना मात्रै भयो यो घर फिनिसिङ भएको। 13 फुटे यो ठुलो बाटोमा रहेको, लगभग 3-4 किता उतासम्म ढलान बाटो पिच भइसकेको छ। अब यो पनि छिट्टै पिच हुन्छ। एकदमै राम्रो ठाउँमा काठमाडौँको दचोकमा रहेको चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो राम्रो खाले गेट रहेको छ भने यहाँनिर मजाको गाडी पार्किङ स्पेस रहेको छ। एउटा गाडी पार्किङ यहाँनिर मजाले अर्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाडीको लागि पार्किङको स्पेस पनि छुट्याइएको छ भने। अब तपाईँहरूले यहाँनिर अहिले बाइक राख्दा पनि हुन्छ होइन, बाइकको लागि अहिले बनाउनु भएको छ। तपाईँहरूसँग यदि गाडी छ भने गाडीको लागि पनि यहाँ मजाले ठाउँ रहेको छ, ओपन स्पेस रहेको छ। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन चाहिँ यहाँनिर यो अगाडिको यो सुन्दर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ। साइडमा यो रेलिङ लगाउनु भएको छ भने। यसै गरी अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन चाहिँ यहाँनिर बिचमा ओपन खुल्ला स्पेस रहेको छ। भित्र प्रवेश गर्दा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ, यो ठुलो साइजको मिडियम साइजको बेडरुम रहेको छ। यसमा 2 साइडै झ्याल रहेको छ है। यो साइडमा पूर्व साइडतिर पनि झ्याल रहेको छ र दक्षिण साइडतिर पनि झ्याल रहेको छ। पूर्व दक्षिण साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। चिटिक्कको यो मिडियम साइजको रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो अर्को रुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यसमा यो साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो खुल्ला ओपन रुम रहेको छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ। र यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो अर्को रुम रहेको छ, मिडियम साइजको रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यसमा दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो मिडियम साइजको ठिक्क साइजको, न धेरै ठुलो न धेरै सानो, ठिक्क साइजको रुम रहेको छ भने यो लिभिङ रुम बनाउँदा हुन्छ। उतापट्टिको 2 बेडरुम बनाउँदा हुन्छ। ठिक्क ठिक्क साइजको रुमहरू रहेको छ, मिडियम साइजको। यहाँनिर यो किचन अलि सानो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन। किचनको लागि यो किचनै रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो किचन स्ल्याब रह्यो भने तलपट्टि किचनको सामानहरू राख्नको लागि राम्रो राम्रो ऱ्याकहरू रहेको छ। अगाडि साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ यो किचन स्ल्याब भैयाहरू। चिटिक्कको यो मिडियम साइजको सानो साइजको किचन रुमको दृश्य देखाइसकेको छु। यो खुल्ला ओपन रहेको छ है। यहाँनिर तपाईँहरूले यो किचन खुल्ला ओपन रहेको छ भने यो साइडमा पनि खुल्ला रुम रहेको छ र यो 2 बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा यो मिडियम साइजको बेडरुम रहेको छ भने यतापट्टि यो खुल्ला रुम रह्यो, तपाईँहरूले यहाँनिर डाइनिङ रुम या लिभिङ रुम जे बनाउँदा पनि हुन्छ होइन। र यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बेडरुम रह्यो भने यो साइडमा सानो चिटिक्कको यो किचन रुम रहेको छ। र यसै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिरका लगभग 4 रुम र कमन टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। घरको यो साइडमा ओपन स्पेस छोड्नु भएको छ, लगभग 3-4 फुट नै छोड्नु भएको छ यो साइडमा। र यो तलतिर पनि पछाडितिर पनि खुल्ला ओपन स्पेस छोड्नु भएको छ होइन। यो साइडमा 13 फुटे बाटो टच मात्रै भएको छ यो तलपट्टि, तलबाट सेरोवाले उठाउनु भएको छ। यो साइडमा खुल्ला ओपन स्पेस छोड्नु भएको छ है, हेर्न सक्नुहुन्छ यति धेरै ठाउँ छोड्नु भएको छ, खाली रहेको छ पछाडितिर। अब तपाईँहरूलाई यसै गरी माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। पछाडिको ओपन स्पेस रहेको छ, यहाँसम्म रहेको छ है। तलपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ सेरवाल लगाउनु भएको छ र यो साइडमा पनि सेरवाल लगाउनु भएको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँदेखि माथिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ यतापट्टि पनि सेरवाल लगाउनु भएको छ। र यो नजिकै तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ, राम्रो समाज सुन्दर बस्तीमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो भने यो साइडमा पनि सेरवाल लगाउनु भएको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतापट्टिको साँध नै देखाउँछु तपाईँहरूलाई, र यहाँनिर हेरिसक्नुभयो होइन। यसै गरी यहाँनिरको यो साँध हेर्न सक्नुहुन्छ, यहाँसम्म रहेको छ है, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यतापट्टि पुरै छोपेर बनाउनु भएको छ, यतापट्टि जग्गा छोड्नु भएको छैन भने उतापट्टि खाली जग्गा छोड्नु भएको छ। र यो
साँदै हेर्न सक्नुहुन्छ, यही नै हो। सिधा तलसम्म वाल लगाउनु भएको छ, त्यो वालदेखि सिधा परसम्म रहेको छ र तलपट्टि राम्रो राम्रो घरहरू बनिसकेको छ। हाइटमा रहेको यो चिटिकाको सुन्दर बिक्रीमा रहेको यो जग्गामा बनेको दुई ताराको घर रहेको छ, निकै राम्रो रहेको छ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। हुन्छ, यति धेरै खुल्ला ओपन स्पेस रहेको छ, यहाँनिर ठाउँ छन्नु भएको छ यति धेरै, होइन। यसै गरी अब म तपाईँहरूलाई माथिल्लो तलाको रुमहरूको दृश्य देखाउँछु। यो अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस छन्नु भएको छ है, खुल्ला रहेको छ यहाँनिर पनि। यो बाटोको दृश्य तपाईँहरूलाई अघि नै पनि देखाइसकेको छु, यो 13 फुटे बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। नजिकै अगाडिपट्टि पनि राम्रो घर बनिसकेको छ, अनि साइडमा पनि घर बनिसकेको छ। अब तपाईँहरूलाई यहाँ माथिल्लो तलाको रुमहरूको दृश्य देखाउन चाहिँ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाको एउटा गाडी पार्किङ स्पेस रहेको छ अगाडिपट्टि, होइन। अहिले बाइक पनि राख्दा हुन्छ यहाँनिर, बाइकलाई ठाउँ बनाउनु भएको छ, बाइक आउने र गाडी आउने पनि मजाले मिल्छ, एउटा सानो गाडी मजाले अट्छ यहाँनिर। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउनेछु, त्योभन्दा पहिला यहाँनिर अगाडिपट्टि यति धेरै खुल्ला स्पेस छोड्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी अब तपाईँहरूले यहाँनिर भित्र रुमहरूको दृश्य देखाउनुहुन्छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मिडियम साइजको ओपन किचन रुम रहेको छ, भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर चिटिक्क हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रहेको छ, र तलपट्टि किचनको सामानहरू राख्नको लागि राम्रो राम्रो ऱ्याकहरू रहेको छ भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ, र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो मिडियम साइजको किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, र यसै गरी यहाँनिर यो बेडरुम रहेको छ, यो ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, साइडमा सिम्पल कलर युज गर्नुभएको छ, यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम यो बेडरुम चिटिक्कको मिडियम साइजको रहेको छ, यस्तो खाले। यो साइडदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, झ्यालदेखि नै है, एकदमै उज्यालो सिन, राम्रो सिन हेर्न सक्नुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई उतापट्टिको अर्को रुमको दृश्य देखाउनेछु, यो किचन रुमको दृश्य देखाइसकेको छु, र यहाँनिर यो अर्को रुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, ठुलो साइजको बेडरुम रहेको छ भने यसमा अगाडि यो झ्याल र बालकनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यहाँदेखि यो भ्यू हेर्न सक्नुहुन्छ होइन, अगाडिको एकदमै राम्रो भ्यू हेर्न सक्नुहुन्छ, ठ्याक्कै दक्षिण साइडतिर यो पुरै काठमाडौँ बजारको दृश्य हेर्न सक्नुहुन्छ होइन, वरिपरि। र यो घरदेखि ठ्याक्कै पारिपट्टि हेर्न सक्नुहुन्छ सुरुङमार रहेको छ, सुरुङमारको सिन पनि हेर्न सक्नुहुन्छ यहीँदेखि नै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यो सुरुङमार रहेको छ भने राम्रो समाज सुन्दर बस्तीमा रहेको यो चिटिक्कको आजको किमा रहेको घर हो, र अगाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको छ, ठुल्ठुला बङ्गला टाइपको घरहरू पनि बनिसकेको छ, राम्रो समाज बसेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो भने यो साइडमा खुल्ला छोड्नु भएको छ, स्पेस छोड्नु भएको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ। यो ठुलो साइजको बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर यो किचनको रुम पनि हेरिसक्नु भएको छ, र यसै गरी यहाँनिर पनि ओपन स्पेस रहेको छ, र यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो कमन टोयलेट बाथरुम रहेको छ ठुलो साइजको, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, एकदमै क्लिन चिटिक्कको रहेको छ, र पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो यो कमन टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। र यसै गरी यहाँदेखि माथि छतमा जाने पानी टङ्की रहेको छ, त्यहाँ जानलाई यो सिडी रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले बर्याङ रहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ यो घरको बाहिरी भागदेखि होइन, हाइटमा रहेको हुँदा एउटा फाइदा भनेको यही हो क्या, बिहान उठ्दा बित्तिकै वरिपरिको सुन्दर भ्यू हेर्न सकिने, र बेलुका हुँदा बित्तिकै पनि एकदमै राम्रो भ्यू देखिन सकिने। हाइटमा रहेको छ, सुन्दर बजारको मनोहर दृश्य हेर्न पाइने होइन, बिहान चियाको चुस्की तान्दै मजाले आनन्द फ्रेस मुडमा हेर्न पाइने, एकदमै राम्रो पोजिटिभ भाइब्स मिल्छ, यो हेर्दा पनि आनन्द मिल्छ होइन। तपाईँहरूलाई एकदमै सुन्दर घर रहेको छ, हाइटमा रहेको छ, राम्रो चिटिक्कको यो दुई तलाको घर रहेको छ होइन, यो घर नजिकै राम्रो समाज सुन्दर बस्ती रहेको छ भने नजिकै स्कुल कलेज हस्पिटल लुटको गाडीहरू ब्याङ्क फाइनेन्स पुलिस चौक एउटा कार्यालय सम्पूर्ण सुविधा सम्पन्न रहेको छ भने काठमाडौँको दचो खरे बसपराको नजिकै रहेको चिटिक्कको घर रहेको छ। यो घरभन्दा तलतिर हेर्न सक्नुहुन्छ राम्रो राम्रो भिआइपी बङ्गला टाइपका घरहरू बनिसकेको छ, राम्रो समाज सुन्दर बस्तीमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 1
खरे बस पारेको नजिकै दचोकमा रहेको यो चाहिँ ठिक्कको सुन्दर बिक्रीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3 आना 3 पैसा 2 दाम क्षेत्रफलमा बनेको, 2 तालाको नयाँ घर रहेको छ, 13 फुटे बाटोमा रहेको, उत्तर दक्षिण मोडा गरेको चिटिक्कको घर रहेको छ। यो घरमा तलपट्टि 4 रुम र कमन टोयलेट बाथरुम रहेको छ भने माथिपट्टि 3 रुम र कमन टोयलेट बाथरुम, अगाडि एउटा गाडी पार्किङ स्पेस रहेको छ। निकै राम्रो घर रहेको छ, मौकाको फाइदा उठाउनुलाई। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार जम्मा यो घरको मूल्य 1,20,00,000 मात्रै राख्नु भएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य लिएर आउनेछु। हस्त, नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटो भन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।